उज्ज्वल देश नेपाल विश्व मानचित्रमा सगरमाथाको देश भनेर चिनिने राष्ट्र नेपालको उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ। दक्षिण पूर्व र पश्चिममा भारतका विभिन्न राज्यहरूसँग नेपालको सिमाना जोडिएको छ। यस भौगोलिक अवस्थितिको आधारमा नेपाललाई दुई ढुङ्गाको तरुल भनेर सङ्केत गर्ने गरिन्छ। हिमाल पहाड र तराईका धरातलीय स्वरूप र प्राकृतिक बानकीले मनोरम बनेको यो देश जैविक विविधतामा विश्वविख्यात छ भने अनेकौँ सांस्कृतिक सम्पदाले धनी छ। यो विशाल देशमा भगवान गौतम बुद्धको सन्देश पाएका शान्त र विश्वप्रेमी मानिसले बसोबास गरेका छन्। नेपालमा रहेका 59 जनजाति मध्ये शेर्पा जाति पनि एक प्रमुख जाति हो। यो जातिका मानिसले मुख्य गरी खुम्बु क्षेत्रमा आफ्नो संस्कृति धानेर बसोबास गरिरहेका छन्। संसारको सर्वोच्च शिखर सगरमाथाको काखमा रहेको खुम्बु क्षेत्र प्राकृतिक तथा सांस्कृतिक सम्पदामा धनी छ। सर्वोच्च शिखरसँग गाँसिएका प्राकृतिक तथा सांस्कृतिक क्षेत्रको भ्रमण गरी ज्ञान आर्जन गर्नु स्वयंमा उचाइयुक्त कार्य हो। यसको प्रेरणा र पाठ सधैँ उत्कर्षयुक्त हुने गर्दछ। त्यसबाट व्यक्तिमा उत्सर्ग भाव आविर्भाव हुन्छ। यही महाआनन्दमा प्रवेश गर्ने उद्देश्यले हाम्रो यात्रा काठमाडौँबाट हवाई मार्ग हुँदै सोलुखुम्बु जिल्लाको लुक्लातर्फ लक्षित भयो। 35 मिनटको उडानपछि हामी लुक्ला विमानस्थलमा अवतरित भयौँ। चौरी खर्क हुँदै हाम्रो यात्रा उत्तर हानियो। तल दुधकोशी सुसाइरहेको छ, माथि पर्वतीय खण्डमा हरियो सल्लाघारी वायुसँग बोलिरहेको छ। बाटामा जोपक्योपको ताँती छ, यात्रीको लस्कर छ, ठाउँ ठाउँका बास छन्, शेर्पा संस्कृतिको साथ छन्। हिँड्दा हिँड्दै ठाडो कोशी फागदिङ पार गरेर तामापुल तरेर हाम्रो यात्रा पेमाछोलिङ गुम्बाको द्वारमा पुग्यो। पेमाछोलिङ गुम्बाको गरिमा बुझियो। पेमाछोलिङ गुम्बा फागदिङदेखि पारी अलि माथि पहाडी काखमा रहेको सानो गुलिमामा रहेको छ। यो पेमाछोलिङ गुम्बा लामा साङ्बा दोर्जेका कान्छा भाइ लामा रोल्बा दोर्जेले बनाउनु भएको हो। अहिले यो गुम्बा त्यहाँका शेर्पाहरूले श्रद्धेय नाप्टा रिन्पोछेज्यूलाई चढाएका छन्। यस्तो राम्रो ठाउँमा बनाएको गुम्बामा श्रद्धेय नाप्टा रिम्पोछेज्यू आउनुभई पहिले झैँ सधैँ डुम्जीको पूजा र अरू सबै पूजा सञ्चालन गर्नुभएकाले सानो गुमिलाका शेर्पा बासिन्दाहरू खुसी भइरहेका छन्। यस गुम्बामा अहिले डुम्जीका लागि काङ्सुको पूजा भइरहेको छ। धार्मिक मन्त्र लेखिएका मानेहरू, अनेक धार्मिक ग्रन्थ राखिएका विशाल माने थुङ्ग्युरका साथै विभिन्न किसिमका बाजा आदि गुम्बामा राखिन्छ।
यस क्षेत्रका आसपासका मानिसहरूले यसको अवलोकन गरिरहेका छन्। हाम्रो यात्राले मन्जुमा बास भेट्टायो। मन्जुको विशाल शिलाखण्डको काखमा सगरमाथा राष्ट्रिय निकुञ्जको प्रवेशद्वार छ। प्रवेशद्वारमा निकुञ्जमा यात्रा गर्नुपर्दा पालना गर्नुपर्ने नियम लेखिएका अनेक आकारका पहेला बोर्डहरू छन्। द्वारबाट यात्रीहरू आइरहेछन् र गइरहेछन्। मार्गमा भारी बोक्ने, लट्ठी टेक्ने, तोकमाले डोको धान्ने भरियाको कष्टपूर्ण यात्रा छ। माथि आकाशबाट हेलिकप्टरको हवाई सैर छ। हावाको स्पर्श, वनस्पतिको गन्ध, फूलको सुगन्ध, दूधकोशीको शीतल सुसाइ सुन्दै हिँड्दा हुने प्राकृतिक सौगात र सङ्गतको सार भने अर्कै छ। हवाई यात्रा होस् वा पैदल, सबैको गन्तव्य नाम्चे हो, स्याङ्बोचे हो। हामी ठरिरह्यौँ, लार्चा दोभान आइपुग्यो। आकाश जस्तो अग्लो लार्चा दोभानको पुल तरेर हामीले दूधकोशीलाई विदा गर्यौँ। पहाडीतिर भोटेकोशीको किनार हुँदै उकालो चढ्नु त छँदैछ। पुलपारी दूधकोशी र भोटेकोशीको सङ्गम सुन्दर छ। तल जलयोगको घाट हामी पुल तरी उकालो चढेर एकछिन तोप डाँडाको उकालोमा पाइला राख्यौँ। बनेलो बाटो, उकालो ठाडो, पानीको धारा छैन। भोटेकोशीको सुसाइ सुनेर हामी उसैसँग स्याँ स्याँ गर्दै नाम्चेको जलमूलको द्वारमा पुग्यौँ। त्यति उचाइमा नाम्चेको आँगनमा जलमूलका धाराहरू भेटिए, द्वारहरू भेटिए। छल छल खल खलको रमाइलोसँग हामी रमायौँ। नाम्चेको सानो उपत्यका, घरै घर र आलु उम्रिरहेका र बीचबीचका मार्ग शीतलताको स्वर्ग। यस्तो डुम्जी पर्वको आयोजना हुने गुम्बाहरू लुक्लादेखि माथि जम्मा पाँचवटा रहेका छन्। तिनमा लामा साङ्बा दोर्जेले बनाउनु भएको पाङ्बोचे गुम्बा, उहाँका माइला भाइ लामा खेम्पा दोर्जेले बनाउनु भएका खेब्रो गुम्बा, कान्छा भाइ लामा रोल्बा दोर्जेले बनाउनु भएको गुम्बा सानो गुलीमा, खुम्चुङ गुम्बा र नाम्चेको गुम्बा रहेका छन्। पारी भित्तामा बौद्ध गुम्बा देखियो। वृक्षहरूको बीचमा पहाडको काखमा सजिएको यो रातो गुम्बा नाम्चे बजारको श्रीपेच हो, नाम्चेवासीको धार्मिक केन्द्र पनि हो। नाम्चेमा भएका घरहरूमध्ये एउटामा इतिहासका वरिष्ठ पात्र ग्याल्जेन शेर्पा बसेका छन्। सगरमाथा शिखरको सन् 1953 सफल आरोहण गर्ने मध्येका एक इतिहास पुरुष ग्याल्जेनसँग भलाकुसारी गरियो। 56 अब यात्रा नाम्चेबाट उत्तर पश्चिमतर्फ लाग्दै फुर्ते ठाम्बो हुँदै थामेतर्फ सोझियो। तल भोटेकोशीको जल लहर छ। माथि तिब्बत आउने जाने बाटोमा याकको ताँती छ। ठाम्बो गाउँ नाम्चे र थामेको बीचतिर पर्ने एउटा गाउँ हो। यो गाउँ पनि पर्यटकहरूका लागि निकै रमाइलो छ। यो गाउँका मास्तिर लाउदो भन्ने गुम्बा छ भने साना साना बालबालिकाका लागि गाउँ नजिकै एउटा प्राथमिक विद्यालय पनि छ। पहाडमुनिको पर्वतीय मार्गमा हिँड्दा वरिपरि देखिने प्राकृतिक छटाको शोभा अर्कै छ। केही बेरपछि थामे पुल आयो। पुलमुनि पानी उर्लिएर महाकाली भएको छ। भोटेकोशीको यो रूप देख्दै मन सिरिङ्ग हुन्छ।
बीचको दर्के गोरेटोमा जिन्दगीका पाइलाहरू चलिरहेका छन्। माथि घोप्टो परेको पहरो छ। दुःखमा बाँचेको जीवनको माझिएको जीवन भन्दै हामी अघि बढिरह्यौँ। खुम्बु क्षेत्रका मानिसहरूको सामाजिक जीवन, सांस्कृतिक र आर्थिक गतिविधिमा नाङपाला र टासी लाप्सा भन्ज्याङहरूको महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ। रोलबालिङ तथा लाम बगरका मानिसहरू खुम्बु आउँदा टासी लाप्सा भन्ज्याङ पार गरेर थामे प्रवेश गर्दछन्। यो भन्ज्याङ 5,700 मिटरभन्दा बढी उचाइमा रहेको छ। थामे र रोलबालिङ अनि लाम बगरका मानिसहरूबीच वैवाहिक सम्बन्ध पनि गाँसिएको छ। यस मार्गमा पर्यटकहरू पदयात्राका लागि पनि त्यत्तिकै मात्रामा जाने आउने गर्दछन्। पर्यटकहरूले पदयात्रा गर्दा लामो साँगु 12 विषय हुँदै बिगु गुम्बाको परिक्रमा गरी रोलबालिङ पुगेर टासी लाप्चा पार गरी थामे पुग्छन्। टासी लाप्चा पार गरी गरिने यात्रा वर्षायाममा सजिलो हुन्छ भने हिउँदमा त्यहाँ हिउँ थुप्रिँदा यात्रा अलिक कठिन हुन्छ। कालान्तरमा थामे गाउँको उत्तरमा पर्ने नाङपाला भन्ज्याङ पनि खुल्यो अनि अरू शेर्पाहरू पनि खुम्बुमा आउन थाले। पूर्वीय तिब्बतको खाम क्षेत्रबाट आई सगरमाथा शिखरको उत्तरतर्फ तिङ्रीमा रहेका मानिसलाई शेर्पा वा पूर्वबाट आएका मानिस भन्न थालियो। यसरी 16 शताब्दीको मध्यतिर शेर्पाहरू खुम्बुमा आई बसोबास गर्न थाले। तिब्बततर्फ खाम भन्ने एउटा ठाउँ छ। खाम भन्ने ठाउँबाट 16 शताब्दीमा शेर्पाहरू खुम्बु क्षेत्रमा आई बसोबास गरेका प्रसङ्गहरूसँग धेरै विद्वानहरू एकमत र धेरै सहमत पनि छन्। यो ठाउँ सबैभन्दा पहिलो सगरमाथा शिखर चढ्ने तेन्जिङ नोर्गेको गाउँमा हामी पुग्यौँ। यो ठाउँ थामेबाट पूर्व उत्तर दिशामा पर्दछ। सगरमाथा शिखरमा 10औँ चोटि चढी नाम कमाएका आङ्ग्रिता शेर्पाको घर पनि यही गाउँमा रहेको छ। यो गाउँलाई केप्रोक गाउँ भनिन्छ। यो गाउँमा पहिले लामा साङ्बा दोर्जेका माइला भाइ लामा खेम्बो दोर्जेले बनाउनु भएको गुम्बा पनि हामीले देख्यौँ। यो गाउँभन्दा पनि माथि गहिराईतिर शेर्पाको गाउँ छ भनेर सुनाउने शेर्पाहरू हामीले भेट्यौँ। यो गाउँबाट 5-6 दिनमा नाङ्बा नाडा काटेर आरामले तिब्बत पुगिन्छ। हिजो भर्खर हामीले तिब्बतदेखि सामान बिक्री गर्न आएका हौँ भन्ने तिब्बती व्यापारीहरूलाई पनि यहीँ नै भेटेका थियौँ। भोलिपल्ट बिहानै सूर्योदयसँगै हिमाली दृश्यको मुहार देखियो। भीरमुनि थामेको गुम्बा सुहायो। थामे गाउँमा विभिन्न ऐतिहासिक घरहरू रहेछन्। पन्ध्र पटक सगरमाथाको आरोहण गर्ने आप्पा शेर्पाको घर आँगनमा पुगियो। यस्तै घरहरूमा सगरमाथा शिखरको 15 चोटि आरोहण गर्नुभएका आप्पा शेर्पाको घरभित्र उहाँलाई दिएका सम्मानका प्रमाणपत्रहरू, अनेक विजय चिन्हहरू, अभिनन्दन पत्रहरू भित्तामा सजाएर राखिएका देखिन्छन्। सोही घरमा हामीले आप्पाका ससुरालाई भेटी मिठो कुराकानी गर्यौँ। उहाँले भन्नुभयो, म मात्र यहाँ जन्मेको होइन, बाबुबाजे र उहाँका बुवाहरू पनि यही ठाउँमा र गाउँमा जन्मेका थिए। उहाँ अहिले 76 वर्षको हुनुहुन्छ। उहाँले थपेर भन्नुभयो, यस ठाउँमा धेरै सुख सुविधा छ। पहिलेभन्दा पनि अहिले धेरै सुविधाहरू बढिरहेका छन्। पहिले सामान किन्न 13-14 दिन पैदल हिँडेर जानुपर्थ्यो, तर अहिले भने लुक्लाबाट काठमाडौँका सामान किन्नुभन्दा त्यही सामान तातो पानी भई तिब्बती क्षेत्रबाट थामे आउँदा केही सस्तो पर्ने उहाँको भनाइ छ। पहिले यहाँ आलु र अन्य केही मात्रामा अन्नको उत्पादन हुन्थ्यो र त्यही खानु पर्थ्यो, तर अहिले यहाँ जे खान पनि पाइन्छ उहाँले भन्नुभयो। 500 वर्ष पुराना शेर्पा घर हेरियो। शेर्पा जातिका परम्परागत घरहरू ढुङ्गा माटोको गारो लगाई ठिङ्रे धुपी र सल्लाको काठको झ्याल ढोका हाली बनाइन्छ। माथिल्लो तलामा कोठा नबनाई
एकतिर भान्छा भान्छाको चुलाको भित्तामा भाँडाकुँडा राख्ने दराजहरूमा भाँडाकुँडाहरू सजिएर राखिएका हुन्छन् भने अर्कातिर पूजा गर्ने ठाउँ जसलाई छोसम भनिन्छ र सुत्ने खाट जसलाई न्याल्ठी भनिन्छ तिनका अगाडि टेबल जसलाई चोक्ची भनिन्छ तिनीहरू राखिएका हुन्छन् यो थामेको गाउँमा बस्ने शेर्पाहरूको खाना पकाउनका लागि दाउरा मट्टी तेल ग्यास मात्र नभएर अहिले इको हिमालले बिजुली निकालेको बत्तीमा नभएर हिटर समेत बालेर खाना पकाउन सकिने भएको छ हामी शेर्पा डाक्टर कामी टेम्बाको घरमा पाहुना बस्ने कोठामा पुगेर हेर्छौँ हेर्दा घरको वरिपरि भित्तामा सजाएर राखिएका सामान र माझमा हिउँदको जाडोको लागि दाउरा अथवा गुइठा हाली बालेर ताप्ने हिटर देख्दा हामीलाई कता कता यहीँ बसौँ कि जस्तो लाग्यो साथै ग्रामीण महिलाले सल्लाको पात बटुलेर डोको भरि बोकेर ल्याउँदैछिन् यस्तो पत्कर गाईको सोत्तर बनाउन र चर्पीमा राख्न प्रयोग गरिन्छ पछि यसलाई मलको रूपमा बारीमा हालिन्छ खुम्बुमा आलुबारीको आकर्षण मनमोहक छ आलु खेती यहाँको प्रमुख बाली हो यहाँको लेकाली आलु निकै मिठो हुन्छ यहाँको स्थानीय बासिन्दाले आलु विभिन्न परिकार बनाई खाने गर्दछन् आलुको रोटी ढिँडो आलुको चिप्स तारेर उसिनेर वा तरकारी बनाई खाने गर्दछन् आलु यहाँको प्रमुख खाद्य बाली हो साथै यहाँ ओवा फापर र अरू साग सब्जीहरूको पनि खेती गरिन्छ तरकारी खेतीको रमिता हेरियो दाउराको खलियोमा शेर्पा सम्पन्नता देखियो अहिले हामी नाम्चे बजार स्थित काला पत्थर लजका आङ नुरु शेर्पाको घरमा साङसेर्किम गर्नका लागि भेला भएका छौँ शेर्पाहरूको घरमा आउने पाहुनाहरूलाई सर्वप्रथम भोटे चियामा चौरी गाईको नौनी घिउ र नुन हाली घोलेको नुन चिया चाँदीको रिकापी जसलाई ठाग्या भनिन्छ ठाग्यामा राखेको देख्छौँ यो ठाग्या सँगसँगै कप सजाएर माथिबाट ढक्कनी लगाई पाहुनालाई सत्कार गर्ने तरिका बढी आकर्षक देखिन्छ पिउँदै थप्दै थप्दै पिउँदै गर्ने यो चलन तपाईँ हामीले पिइसकेपछि यसको स्वादले यो चिया र ठाग्या नै छोड्न मन नलाग्ने पारिदिन्छ साङसेर्किम शेर्पाहरूले जुनसुकै शुभ कार्यको साइद गर्दा गर्ने गर्छन् साङ भनेको धुपी सल्ला सुनपाती भैरमपाती आदि वनस्पतिको पात सल्काएर धुप हाल्नु हो भने शेर्किम भनेको परम्परागत चोखो छ्याङ सम्पूर्ण देवदेवी पितृ भूतप्रेत आदिलाई चढाउनु हो यस वर्ष 2062 डुम्जीमा घरमोली नाम्चेको काला पत्थर लजका आङ नोर्बु शेर्पाले नाम्चेको गुम्बामा डुम्जी लावा भई पूजा गर्नुभयो उहाँका घरमा परिवारजन र आगन्तुक पाहुनाबीच हर्ष खुसी छाएको छ नाम्चेमा डुम्जी पर्वको आकर्षण बढिरहेको थियो लामाले गर्ने शेर्किम डुम्जी लावाको घरबाट चामल लिएर गुम्बा जाने क्रम छ्याङको वितरण गुम्बामा हुने पूजा खुम्बिलाको पूजा र नृत्य दीर्घायुको कामना गरी लगाइने पिठो आदिमा शेर्पा संस्कृति बाँचिरहेको छ र बाँचिरहनेछ शेर्पा जातिले मनाउने पर्वहरूमा डुम्जी एक महत्त्वपूर्ण पर्व हो यो पर्व अनिष्ट तत्त्वको विनाश गरी व्यक्तिको दीर्घायु र विश्व शान्तिका लागि मनाउने गरिन्छ यस पर्वका क्रममा लामा साङ्बा दोर्जेको स्मरण गर्ने गरिन्छ यो पर्व खुम्बु क्षेत्रमा तिब्बती पात्रो अनुसार प्रत्येक वर्षको पाँचौँ महिनाको सातौँ तिथिदेखि सुरु हुन्छ र चौधौँ तिथिमा सम्पन्न हुन्छ डुम्जीमा पूजाआजा गर्ने घरको पालो परेका घर परिवारलाई डुम्जी लावा भन्ने गरिन्छ यस्ता डुम्जी लावाहरू ठाउँ र गाउँ हेरी 8-10 घरहरू हुने गरेको पाइन्छ डुम्जीभरि प्रत्येक डुम्जी लावाको एक एक दिन गरी गुम्बामा गई पूजा गर्ने चामल वितरण गर्ने पालो पर्दछ यस पर्वको पहिलो दिन वा सातौँ तिथिमा सबै डुम्जी लावाहरू जम्मा भई डुम्जी पर्वको तयारीबारे छलफल गर्ने गर्दछन् आठौँ तिथिमा डुम्जी पूजाका लागि देवदेवीको पिठोको आकृति जसलाई तोर्मा भनिन्छ त्यो तोर्मा बनाउने काम हुन्छ यो कार्य लामाले गर्ने गर्छन् नवौँ तिथिमा मुख्य गुरु प्राय तेङ्बोचे गुम्बाको प्रमुख लामालाई स्वागत गरी डुम्जीको पूजा सुरु गरिन्छ दसौँ तिथिमा खुम्बु गाउँका देवतालाई बुझाउने काम गरिन्छ जसलाई
खुम्बु गाउँको देवता बुझाउने खुम्बी यो लासोलु भनिन्छ। एघारौँ तिथिमा भगवान रिन्पोछेको नृत्य छ्याम प्रदर्शन गरी होम गर्ने कार्य गरिन्छ। बाह्रौँ तिथिमा गुरु लामाबाट भूतप्रेत पन्छाउने काम लोकपार गरिन्छ। तेह्रौँ तिथिमा प्रमुख लामाबाट सबैलाई दीर्घायुको आशीर्वाद दिने काम छवाङ गरिन्छ। चौधौँ तिथिमा प्रमुख लामाबाट डुम्जी लाभाहरूलाई आशीर्वाद दिने गरिन्छ र डुम्जी लाभाहरूले लामाहरूलाई विदाई गर्ने काम गरिन्छ। सोही दिन लाभाहरूले गुम्बाको हिसाब किताब बुझाउने गरिन्छ। तेङ्बोचे चाबी लामा खुम्बु क्षेत्रका मात्र नभई सम्पूर्ण शेर्पा जातिका प्रमुख लामा हुनुहुन्छ। सर्वोच्च शिखर सगरमाथाको आधार शिविरतर्फ जानेहरू यही गुम्बा भएर जान्छन्। यस गुम्बामा 70-80 जना भन्दा बढी लामाहरू निवास गर्नुहुन्छ। त्यहाँका लामाहरूले तेङ्बोचे गुम्बामा मनिरिम्डु गर्ने गर्दछन्। मनिरिम्डुमा गर्ने नृत्य र डुम्जीमा गर्ने नृत्य मात्र नभई धार्मिक पूजा पनि एकै किसिमको हुने गर्दछ। मनिरिम्डुको नृत्य जस्तै नृत्य पाङ्बोचे खुम्जुङ गर्दा नाम्चेका शेर्पाहरूले तेङ्बोचेका लामाहरूलाई बोलाई डुम्जीको कार्य गर्ने गर्दछन्। यसरी पहिलेदेखि नै तेङ्बोचेका लामाहरूलाई नाम्चेमा बोलाई डुम्जी पर्व गर्ने चलन छ। पछि डुम्जी लाभाका घरमा छ्याङ खान बोलाउने बोलावट घरमा आएका पाहुनाहरूलाई छ्याङ दिँदा वाचन गरिने मन्त्र सबै श्रवणीय छन्। साङसेर्किमको कार्यक्रम सकिएपछि डुम्जी लाभाको घरमुलीलाई हिटुक गर्ने गरिन्छ। हिटुक गर्दा सबैभन्दा पहिले घरमुली र त्यसपछि घरका अरू सदस्य तथा पाहुनाहरूलाई फोर्वा वा चेनीमा छ्याङ हाली भगवान् पद्मसम्भवको मन्त्र जपेर अर्पण गरिन्छ। यो विधि पुरुषहरूका निमित्त गरिन्छ भने महिलाहरूका लागि देवीको मन्त्र जपी अर्पण गरिने चलन छ। उता लामा गुरुलाई भने गुम्बामा गई फोर्वामा छ्याङ हाली गुरु रिन्पोछे र दिक्पालको मन्त्र जपी अर्पण गर्ने गरिन्छ। यस घरमा आउनुभएका सम्पूर्ण पाहुनाहरूलाई बिहान साङसेर्किमको पूजा सकिएपछि सबैलाई चिया खाजाका साथ छ्याङ खुवाई सबैलाई हिटुक गर्ने गरिन्छ भने
उपस्थित नभएकाहरुका लागि घर घरमै पोङमा वा पोङ नभए सिसीमा छ्याङ पठाउने चलन नाम्चेमा रहेको अहिले पनि छ। त्यसपछि उक्त घरबाट चामल बोक्नेको पंक्ति हुन्छ। यो पंक्ति गुम्बा पुगेर पूजा गर्दाको आकर्षण पनि त्यत्तिकै मनमोहक छ। यो नाम्चे गुम्बाको भान्साघर हो। यस भान्साघरभित्र सबै लामा र डुम्जी लाभाहरू उनीहरूलाई सहयोग गर्ने सहयोगी महानुभावहरूको खाना पकाइँदैछ। यस भान्साघरभित्र आठै दिन आठजना लाभाहरूले पालै पालो चिया खाजा तथा खाना खुवाउने गर्दछन्। खुम्बिलाको पूजा गरी फर्किएका लामा र भक्तहरूलाई नाम्चे गुम्बामा खाजा खुवाउने चलन भएकाले अहिले यहाँ खाजा तयार गर्ने क्रममा त्यहाँका पुरुष र महिलाहरू हर्षपूर्वक जुटिरहेका छन्। शेर्पा संस्कृतिमा महान धार्मिक गुरुहरूको प्रेरणा पाइन्छ। ती गुरुहरूमा ज्ञान गुण तन्त्र मन्त्रका सफल गुरु रिन्पोछेको महत्त्वपूर्ण स्थान छ। अझ भनौँ, जोड दिएर भन्दा अघिल्लो स्थान छ। रिन्पोछे गुरु पद्मसम्भवको तिब्बती नाम हो। सन्त पद्मसम्भवको जन्म उत्तर पश्चिममा भारतको उर्गेन भन्ने ठाउँमा भएको थियो। उनी त्यहाँको तत्कालीन धार्मिक राजाको छोरा थिए। पद्मसम्भवले भारतमा धेरै वर्ष गहन तपस्या गरे। तपस्यापछि उनले बद्रयानको शिक्षा लिए, दीक्षा पनि। केही कालपछि तिब्बती राजा त्रिसोङ दिक्सेनज्यूले उहाँलाई तिब्बतमा बोलाउनु भयो। त्यति बेला तिब्बतमा दैत्यहरूको बिगबिगी थियो। त्यस बेला सत्य सोच्ने र असल काम गर्न खोज्ने सत्पुरुषहरूलाई दैत्यहरूले खुब दुःख दिन्थे। त्यतिखेर तिब्बती धार्मिक जनले साम्मे नामको प्रथम गुम्बा विहार बनाउन लागेका थिए। तर दैत्यहरूले दिनभरिको निर्माणलाई राति भत्काएर लथालिङ्ग पारिदिन्थे। गुरु रिन्पोछे निकै शक्तिशाली तान्त्रिक थिए। उनले ती दैत्यहरूलाई आफ्ना तन्त्र बलले पराजित गरी तिनीहरूलाई धर्मको रक्षकको रूपमा परिवर्तित गर्नुभयो। उहाँले त्यहाँ आफ्नै मण्डलाको स्थापना गरी त्यहाँ नयाँ धर्मको विकास गर्नुभयो। गुरु रिन्पोछेले ती दैत्यहरूलाई कसरी धर्मरक्षकको रूपमा परिवर्तित गर्नुभयो भन्ने बारेमा शेर्पा समुदायले अनेक नृत्य कलाकृति बनाउने र देखाउने गरेको छ। यस्ता रङ्ग र रङ्गीन ध्वजाले प्रकृतिका विभिन्न रङ्ग र देनको सङ्केत गर्ने बताइन्छ। लिङ्गमा बाँधिने नीलो ध्वजाले आकाश, सेतोले बादल, रातोले गोधुली, हरियोले वनस्पतिको र पहेँलोले जमिनको सङ्केत गर्ने शेर्पा बुढापाकाहरू बताउने गर्दछन्। तर पद्मसम्भवलाई भने सेतो ध्वजा चढाउने विधान छ। डुम्जी पर्वमा डुम्जी लाभाको घरबाट सेर्किम गरी रातो, सेतो, निलो, पहेलो, हरियो रङ्गका ध्वजा बाँधिएका लिङ्ग लिएर तिनका टुप्पामा खादा र घिउ लगाई बिहान जाँदाको यात्रा बडो आकर्षक हुने गर्दछ। शेर्पाहरूको मुख्य ऐतिहासिक तथा सांस्कृतिक थलो भने खुम्बु क्षेत्र नै हो।
शेर्पा जातिको इतिहासमा लामासाङ्बा दोर्जेको महत्त्वपूर्ण स्थान छ। पाङ्बोचे